everyone, this is me Rasika Gartola and welcome back to my channel. आज चाहिँ म मेरो बहिनी अनि मेरो साथीसँग घुम्न जान आँटेको छु। कहाँ घुम्न जान आँटेको छु साथीहरु हामी? गोदावरी। काठमाडौँमा चाहिँ एकदम घाम चर्केर हैन गर्मी भएर एकदम सहनै नसक्ने भएर हैन हामी चाहिँ शीतल ठाउँमा रिल्याक्स गर्न जान आँटेछौँ। गोदावरीमा चाहिँ जंगल छ नि त अनि चिसो हावा चल्छ अनि त्यसैले हामी त्यहाँ जाने प्लान गरेको छौँ। हाम्रो बिदा पनि युटिलाइज गर्दैछौँ। अब म उता गएर देखाउँछु अनि कस्तो हुन्छ देखाउँछु हजुरहरुलाई। आज चाहिँ त्यति भिड पनि हुँदैन होला आइतबारको दिन। हजुरहरु पनि मसँगै घुम्न हिँड्नु होला अनि इन्जोय गर्नु होला। बाइ बाइ। मैले लास्ट गर्मी हो भनेर भने थिएँ हैन पत्याउनु भएको थिएन होला तर खास लास्टै गर्मी है। यस्तो घाम हचरको घाम। हामीले चाहिँ छाता बोक्न अल्छी लाग्यो हैन। छाता कस्तो गाडो हुन्छ नि त अब न उले पकड्छ न मैले पकड्छु। अब एकछिन ओडुन्जेल त हो नि डेस्टिनेसनमा पुगेपछि त छाता त भारी हुन्छ हामीलाई। बरु हामी घामै लिन्छौँ बरु हामी घामै खान्छौँ। मलाई मुड अफ भइसक्यो निस्किने बित्तिकै। केटकेटी यता हेर त बिप्स मलाई चाहिँ एक्लै पारिदिए हन होइन लास्ट सिटमा राख्दैन मेरो कोही छैन। हामी ठ्याक्कै भित्र छिरिसक्यो। यिनीहरूको अनुहार कस्तो फिट भयो त? मलाई मन परेन यहाँको। किन मन परेन? आउनु कति राम्रो छ है। अब दिनभरि बस्ने नि त। अब हामी यहाँ दिनभरि बस्ने होइन बस्ने चिल पाडामा यस्तै हो जिन्दगी। अब रमाइलो गर्न हिँडेपछि त भइहाल्यो नि रमाइलो त गर्नु पऱ्यो नि होइन। हामी चाहिँ यहाँनिर आएर बसेको छौँ यता शीतलमा राम्रो पिसफुल इन्भाइरोमेन्टमा होइन आनन्दले छाहारीमा आएर बसेको छौँ। हामीले यहाँ कति 1 लाखको सामान किनेर आएको छौँ। 1 लाखको सामान किनेर आएको छौँ अनि 50-50 हजार टिकट काटेको छौँ होइन। दिनभरि बसेर त्यो पैसा असुल गर्ने हो अनि मात्रै यहाँबाट जाने हो। हामीले चाहिँ त्यसो पिकनिक सिकनिक प्लान गरेर आएको होइन नभए तन्दा सन्दा लिएर आएर यस्तो राम्रो ऱ्यान्डमली यसरी प्लान नगरिकन हामी 1 बजे त हिँडेको कति बजिसक्यो है अहिले त? कति बजिसक्यो? 3 बजिसक्यो। 3 बजिसक्यो। अब कति बेर बस्ने एकछिनपछि बन्द त हुन्छ यो। अब के गर्ने मेरो फेभरेट हो यो चिज बल चाहिँ होइन मैले चिज बल किनेको मलाई मन पर्छ कि चिज बल चाहिँ। टेस्ट गरेर खाऊँ न अब एक गरेर चिज बल लिउँ न। अच्छा खान्छ नि त्यो टिकटकमा के त यस्तो चियर्स गरेर त्यस्तो होला कि ल आउँदैन मलाई। आज चाहिँ मेरो लकी डे हो कि अनलकी डे हो कि के हो थाहा छैन। जे राख्यो त्यही झर्छ जे सामान्य त्यही पोखिन्छ जे गर्न खोज्यो त्यही बिग्रिन्छ के भयो हो। आज धेरै राम्री भएर मेरो के भयो यस्तो। आफू पनि डुब्छ नि अरूलाई पनि डुबाउँछ कि। हम तो डुबेंगे सनम तुमको भी लेकर डुबेंगे। के भएको कि तर कसम यो मोबाइल पनि राम्रोसँग पक्र्नै सकिरहेन कि मैले। जाऊँ न त सुटिङ हेर्न रमाइलो भयो। कताबाट जाने हो? त्यो ब्राइडल सुटहरू पनि भइरहेको हुन्छ क्या त्यहाँ। ल जाऊँ अब त्यता। बच्चाहरूलाई यति चढ्न पनि स्ट्रगल भइरहेको यार कसम। यस्तो बाटो त कति हिँड्यो मामा सब त्यस्तो भन्नुहुन्न। हामी यता माथि आउनु आँटेको के म देखाउँछु हाई ल इन्ट्रोडक्सन पनि दिनु न। हामी चाहिँ घुम्न आएको सब्स्क्राइब गरिदिनु होला। ल सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। बाई नाइस टु मिट यु। बाई बाई। अब चाहिँ हामी उता माथि जान लाग्यो। के हो त्यो भन्नु त? खोइ थाहा नि के हो। त चाहिँ अब हामी भिडियो सेडियो बनाउँछौँ एकछिन बस्छौँ अनि त्यसपछि टिकटक बनाउँछौँ। त्यो खुट्टा झुन्डाएर पड्किने ठाउँ चाहिँ यहाँबाट यता हो कि ए हेरौँ भने ल यहाँ माथि जाने पहिला ल ल हामीलाई एकदम मजा आइरह। रसिका म्यामले घुमाउनु भएको हामीलाई कस्तो फिल भइरहेको त बच्चाहरूलाई एकदम मजा। यहाँ हेर न यस्तो यो हो होइन यस्तो सिसाउको रुख रहेछ यो चाहिँ ल
सालको सत्तिसार बर पिपल यस्तो हुन्छ नि यो बेल यस्तो के हो यो क्याक्टस मैले भोग दिन्छु नि ठाउँमा के भयो अरे तिमीलाई यहाँ फोटो खिच्न भनेर आएको म खासमा गोदावरी होइन तर यहाँ चाहिँ ब्राइडल सुट भइरहेको रहेछ पर्खेर भयो नि जसरी पनि फोटो खिचेर जान्छु म उता पनि पुरा धुन मिल्छ होला उता हेर है उसको यस्तो एक्सपेक्टेसन थियो यहाँ बसेर खुट्टा उ गरेर बस्ने तर उसले चाहिँ अब यसमै गरेर चित्त बुझाउनु पर्छ जस्तो छ त्यही भएर के गर्छौ त अब त्यहाँ पनि मान्छे फेरि जाउँ न त त्यहाँ गएर बस्दै जबरजस्ती हाम्रो चाहिँ यहाँ फोटोसुट हुन आँट्यो अनि करुणालाई चाहिँ हामीले झोले बनाइदिइसकेको छौँ होइन झोले बोक्ने झोला बोक्ने झोले बनाइदिइसकेको छौँ यहाँ चाहिँ पोजमा हुनुहुन्छ पुरा हेरौँ खोइ म्याम मलाई क्या म्याम एक फोटो प्लिज मलाई क्या म्याम हिँड न मलाई क्या म्याम जसरी हिँड न मलाई क्या म्याम एक फोटो अनि उता सम्झाउ न मलाई क्या म्याम भन्छु कि मलाई क्या म्याम हाम्रो मलाई क्या म्याम फाइनल गाइज रसियाको चाहिँ सपना पुरा भयो यहाँ बसेर फोटो खिच्ने टिकटक बनाउने कस्तो फिल भयो हजुरलाई एकदम खुसी लागिरहेको यहाँ ब्राइडल सुट हुने ठाउँमा मलाई आफ्नो फोटो खिच्न पाउँदा एकदम धेरै प्राउड फिल भइरहेछ लाइन बसेर फोटो खिच्दाखेरि पनि राम्रै लाग्दैन अब पुग्यो होइन त पुग्यो ल अब यसरी यहाँबाट हिँडेको खिचौँ न फाइनली होइन हाम्रो चाहिँ यहाँनिरको फोटोसुट सकिसकेछ होइन फोटोसुट अनि भिडियो सुट टिकटक सुट सबै सुट सकिसक्यो अब यहाँबाट नेक्स्ट स्पटमा जाँदैछौँ हामी अब भिडियो खिच्न त हो आएकै यहाँनिर होइन हो कि नहानु त कर्णाले पनि जबरजस्ती टिकटक बनाइदिएछौँ हामीले अहिले यहाँनिर फोटो खिच्दा बाहिर चाहिँ मुड अन भयो मेरो ल अहिले मोबाइल पनि राम्रोसँग पक्न सकिरहेको छु है अहिले मैले मेरो मुड बुस्टर भनेको चाहिँ टिकटक रहेछ है फाइनली थाहा पाएँ मैले टिकटक राम्रो खिच्नुपर्छ नराम्रो खिच्यो भने हुँदैन फेरि चित्तै बुझ्दैन यहाँ पनि राम्रो गेट जस्तो यहाँ पनि फोटो खिच्ने हो र साथीहरू म त सक्दिनँ अब भइहाल्छ जाउँ त्यसै गाई यहाँ चाहिँ खतरा इन्द्रकमल फुल रहेछ है कति धेरै यस्तो मिठो बास्ना आएको कि के भनौँ खतरा मिठो बास्ना आयो यस्तो यहाँ चाहिँ भर्याङ यस्तो भर्याङ पनि रहेछ स्टाइलवाला हामीले चाहिँ यो पनि चढ्यौँ होइन अनि यस्तो मिठो बास्ना आएको कि ल खतरा यो नानीको यहाँ पनि ब्राइडल फोटोसुट भइरहेको यो चाहिँ बिहे गर्ने ठाउँ रहेछ क्या हो फोटोसुट गर्ने ठाउँ दुईवटा कपाल भएर नि यहाँ तिमी नि आऊ बोट के रहेछ अरे गाइज हामी चाहिँ यहाँ काँडाले घोदिने ठाउँमा आयौँ होइन तर यहाँ चाहिँ लभ बर्डहरूको नाम लेख्ने ठाउँ रहेछ कि ल यहाँ हेर नि यहाँ धिरेन लभ हो के हो यो खै के हो अर्जुन लभ अस्मिता तिम्रो नाम लिदियो बहिनीको नाम के भन तिम्रो लेख न रसिका लभ नो वान आई एम सिङ्गल ओन्ली सिङ्गल पिपल हियर यस्तो राम्रो ठाउँ एक्सप्लोर गरेर घुम्दा थाकेर अब चाहिँ हाम्रो फेरि ब्रेक टाइम भइसकेको छ अब धेरै नबस्ने अल्छी लाग्यो है अल्छी लाग्यो अब जानुपर्छ यहाँ त यसरी यो ठाउँ चाहिँ होइन पुरै फ्यामिलीसँग आएर होइन अनि फ्यामिलीसँग आएर पुरै रमाइलो पिकनिक टाइपको आउने ठाउँ छ नि त यो हुन त कि डेटिङ स्पोट हो यहाँ त हरेक मान्छे डेटिङ आएको छ अब हामी सिङ्गलहरूलाई त्यस्तो खासै वास्ता पनि नहुने त्यस्तो होइन के होइन होइन अरे तिम्रो भनेको मैले त मेरो कुरा किन आफ्नो कुरा आफै गर न तिम्रो भ्लग हो नि त ल अब यस्तै हो होइन यस्तै ठाउँहरू घुम्यो अब नयाँ ठाउँ जाने भन्दै चाहिँ कता हो नयाँ ठाउँ भने ए ऊ यस्तोवाला नि गेट जस्तोवाला हो त्यहाँनिर पनि जाउँ न फोटो ऊ त्यो अगाडि छ अब त्यता जाउँ यता फुलतिर गएन फुलकुमारीहरू फुलतिर गएन त्यहाँ माथितिर फुल बगैँचा उयो डस्टबिनमा फालिदिउँ न यो चाहिँ काँडा जस्तो हो तिमी त उ त्यहाँ क्याक्टस जस्तो क्याक्टस सेम हो कि उ त्यो क्याक्टस र यो त सेम हजुरहरू भनिदिनु कस्तो के छ
यो बिपनाले चाहिँ यो फुलाउने के भेटेको छैन बच्चा कुन चाहिँ बच्चाले धारामा छोडेर हिँडेर यहाँ लिएर हिँडी चोर चोर हो तिमी उडाउन मन थियो ठ्याक्कै भेटिराखेँ शिद्दत किसी अगर तुम किसी चीज को शिद्दत से चाहो तो है ना वो भगवान भी तर यो फेक रहेछ गाइस यो पानी हालेर छोडा रहेछ कि सकेको अनि त्यही गरेर यहाँ पनि हेर त ओ ल ल ल दामी दामी यहाँ पनि के रहेछ यार गाइस मैले अघि नैबाट यहाँ एउटा यस्तो गेट जस्तो ठाउँ छ त्यहाँ जाम फोटो खिचौँ भएको थियो नि मैले त्यो यही भनेको होला यहीँ यहाँबाट जानु मिल्छ ल यति राम्रो ठाउँ छ कि यहाँ अनि यहीँ बसेर भिडियो खिचौँ ल यहाँ पनि राम्रो रहेछ बाटो पनि हामी राम्रो मान्छेहरूले राम्रो ठाउँ चाहिँ फेरि भेटिहाल्छौँ कि कसरी यहाँ चाहिँ अलि मैले क्यामेरा हेरेको छैन ल यस्तोमा कि यहाँ भुइँ यस्तोमा कि डर लाग्यो अनि हामीले चाहिँ फाइनली ब्युटिफुल प्लेसमा फोटो अनि भिडियो खिचिसक्यौँ होइन तर लास्टमा आएर होइन फोटोसोटो खिचिसक्यौँ होइन राम्रो अनि लास्टमा आएर चाहिँ के भन्यो थाहा बिपनाले यो ठाउँ मलाई खासै राम्रो लाग्यो नि यहाँ नखिचौँ अरे कि 50वटा फोटो खिचिसकेपछि चाहिँ राम्रो लागेन अरे कि लास्ट साँच्चीकै राम्रो लागेन भनेको जस्तो चाहिँ त्यस्तो राम्रो चाहिँ छैन ल ओके छ त ल अब फाइनली गाइज हामी कति गएको थियौँ है हामी कति गएको थियौँ 3 बजीतिर आएको थियौँ होइन अनि 5 बजी नै हामीले घुमी भ्यायौँ यत्रो ठुलो बोटानिकल गार्डन गोदावरी वन पनि हामीले 2 घन्टामा घुमी भ्यायौँ होइन बस्यौँ खायौँ भिडियो बनायौँ सबैतिर सारा संसार घुम्यौँ त्यही पनि 2 घन्टा त इनफ हुँदो रहेछ अब चाहिँ हामी घर जान्छौँ आधी घन्टा त बुढा भयो अनि बाँकी रहेको 1.5 घन्टा चाहिँ रमाइलो गऱ्यौँ इन्जोय गऱ्यौँ एकजना नयाँ साथी पनि भेट्यौँ होइन त्यस्तै हो जिन्दगी रमाइलो छ होइन पिरा दिनमा मान्छे चिलमा हो कि हामी चाहिँ ल आजको लागि भिडियो यति नै मन पऱ्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर सब्सक्राइब सबै गरिदिनु होला राम्रो कुराहरू सबै गरिदिनु होला धेरैमा धेरै माया दिनु होला बाई बाई थ्याङ्क यू फर वाचिङ लभ यु अल बाई